सो हेलो नमस्ते फ्रम ज्योति क्लब। आज चाहिँ हामी बाह्र स्कुलमा आछौँ अनि यहाँ चाहिँ 10 क्लासको बहिनी। तिम्रो नाम? कौशल्या नेपाली। कौशल्या नेपाली बहिनीले चाहिँ एउटा सिङ्गिङ गाउँछन्, एकदमै राम्रो सिङ्गिङ छ उसको। सो ल हेरौँ है त। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरी बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, ए नाना माया नखाम कसम मनै मेरो मरो साइली, ए साइली मसँगै जान्छेउ र मैले छोको खान्छेउ र, ए साइली मसँगै जान्छेउ र मैले छोको खान्छेउ र। किन यति बुझ्ने घर अबुझ कि भन्छेउ, ओइलीको फुल हो म त शिर सजाउँछु भन्छेउ। धरती आकाश भेट भएको देख्या छौ र कहिले, ए पूर्वै घामलाई हत्केलाले छेक्या छौ र कहिले साइली, ए साइली मसँगै जान्छेउ र मैले छोको खान्छेउ र, ए साइली मसँगै जान्छेउ र मैले छोको खान्छेउ र। थ्याङ्क यू। सो हेलो नमस्ते अगेन है। बहिनीको सिङ्गिङ चाहिँ वे टु गुड छ। सो उसले चाहिँ कहिलेबाट गाउन थाल्यो, किन गाउन थाल्यो चाहिँ बहिनीबाट बुझौँ है त। पहिला चाहिँ यस्तो गीतमा रुचि पनि थिएन है। अनि एकासी गाउँमा मामाको बेटी होइन धोबेट, अनि मामाको धोबेटमा दोहोरी गाउने भनेर मामाले घोष दिनुभयो है। अनि दोहोरी गाउँदा गाउँदै अनि सबैले मन पराउनु भयो, ल राम्रो गाउँदो रहेछ भान्जीले, यस्तै हो भने गीत रेकर्ड गराउनुपर्छ भन्दै साथ दिनुभयो। अनि त्यहाँदेखि चाहिँ झन् उत्सुक हुन गएँ होइन मनमा चाहिँ। अनि दोहोरी गाउन थालेँ साथीहरूसँग, दाइ भाइसँग, मामा माइजू सरहरूसँग घाँसपात गर्न जाँदा पनि दोहोरी गाउने गर्थेँ है। अनि गीतमा झन् रुचि बढ्दै गयो। अनि ओके सो यति नै हो ल। ओके थ्याङ्क यू। तिम्रो नाम? मेरो नाम कौशल्या नेपाली। कौशल्या नेपाली है ल। थ्याङ्क यू सो मच फ्रम ज्योति क्लब।